यसै मेलम्ची बजार यो काफले खोलाबाट तर्ने झोलुङ्गे पुल चाहिँ अलिकति बाँकी बसी छ त्यसपछि यता आएर यो पारीको पुल बाँकी छ बाँकी आमा हेलम्बु बस पार्क देखि भएर अगाडि बजार केही छैन पुरै डुबान भएको छ यो चाहिँ तल्लो बजार यो फलाम देखा ठाउँ छ योबाट हामी उता यहाँबाट हामी उता जहाँनिर जाने झोलुङ्गे पुल तर्थ्यौँ हामी उता पर गएर बस हिँड्ने अरे दर्शकबिन यहाँले देख्न सक्नुहुन्छ अहिले हामी मेलम्ची बजारमा छौँ नेपाली सेनाको हेलिकप्टर जो जसले निरन्तर रूपमा उद्धार कार्यमा निरन्तर रूपमा खटिराखेको छ निरन्तर रूपमा र अहिले भर्खरै मात्र यो आर्मी क्याम्पमा ल्यान्डिङ भएको छ देख्न सक्नुहुन्छ खोलामा अहिले यो छालहरू एकदमै रोकिने फेरि बढ्ने रोकिने फेरि बढ्ने अवस्थामा छ अहिले एकदमै यहाँको अझै पनि अवस्था त्रासित अवस्था नै छ मेलम्ची बजारमा देख्न सक्नुहुन्छ मेलम्ची बजारलाई का अझै धेरै घरहरू त डुबानमा पनि परिसकेको अवस्था छ भने देख्न सक्नुहुन्छ यसरी डुबानमा परिसकेको अवस्था छ भने कति माथिल्लो यो तल तलको यो तलको बजारहरूबाट तलको बजारहरूबाट चाहिँ अहिले मानिसहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरेको अवस्था छ यो हो सिन्धुपाल्चोकको मेलम्ची बजार मेलम्ची बजारमा अस्ति 1 गतेबाट नै आएको यो बाढी निरन्तर रूपमा आइराखेको छ आज दिनभरि पानी परेको छैन यद्यपि यो पानीको छालहरू माथिको अवस्थाहरू कस्तो छ हामी अहिले नेपाली सेना त्यसै गरी सिभियो साथसँग पनि हामी कुराकानी गर्नेछौँ केही समय अगाडि उहाँ थोरै व्यस्त भएको कारणले गर्दाखेरि अहिले कुरा गर्न सकेका छैनौँ र केही समयपछि हामी यहाँसँग कुरा गर्छौँ यो नेपाल आर्मी नेपाली सेनाको यो बारेको देख्न सक्नुहुन्छ सुरक्षाकर्मी साथीहरू यहाँ एकदमै तैनाती अवस्थामा सरहरू बसिराख्नु राखेको अवस्था छ र यो यहाँहरूलाई फेरि पनि यसै प्रत्यक्ष यो लाइभबाट म के आग्रह गर्न चाहन्छु भने राहतको सामग्रीहरू निरन्तर रूपमा आइराखेको छ र विभिन्न सङ्घ संस्थाहरूले यसरी राहतको सामग्री ल्याएको छ र त्यो राहतको सामग्रीलाई नेपाली सेनाको हेलिकप्टर मार्फत यहाँभन्दा माथिल्लो हेलम्बु क्षेत्र लगायतको माथिल्लो ठाउँहरूमा लाने क्रम छ किनभने अहिले यहाँबाट उता बाटो छैन भएको बाटो पूर्ण रूपमा स्थिति भएको कारणले गर्दा पनि माथि नजान जान नसकेको अवस्था छ त्यसले गर्दा यहाँसम्म आएका राहतका सामग्रीहरूलाई निरन्तर रूपमा नेपाली सेनाले माथिल्ला क्षेत्रहरूमा यो सिन्धुपाल्चोकको माथिल्लो क्षेत्रहरूमा अहिले त त्यतातिर सम्पर्कको अवस्था पनि नरहेको भन्ने कुरा छ बिजुलीको कुरादेखि लिएर फोन सम्पर्कको अवस्था पनि एकदमै समस्याग्रस्त अवस्थामा भएको कारणले गर्दा पनि माथिको विस्तृत जानकारी हामीले प्राप्त गर्न सकेका छैनौँ यद्यपि नेपाली सेनाले यसरी निरन्तर रूपमा यहाँबाट राहत सामग्रीहरूलाई माथिल्लो क्षेत्रमा यसभन्दा माथिल्लो हेलम्बु क्षेत्रमा लैजानका लागि लोड गरिराखेको हामी देख्न सक्छौँ र अहिलेको लागि म यो लाइभबाट छुटिन्छु Thank you.